धारा टेलिभिजन तपाईहरुले चिन्नु भएकै मान्छे सुन्नु भएकै नाम चर्चित लोकगायक बद्री पंगेनी जो कुनैले पनि चिन्छ बेला बेलामा लोकगायक बद्री पंगेनी विवादमा पनि आउने गर्छ त्यस्तै विवाद मध्ये आज एउटा विवाद लिएर म उपस्थित भएको छु उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको छ कसले किन उजुरी दियो त यो जान्नु भन्दा पहिला तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला चर्चित लोक दोहरी गायक बद्री पंगेनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको छ पंगेनी सहितको समूहले ज्यान मार्ने धम्की दिएको भन्दै सुरक्षाको माग गर्दै प्रशासन कार्यालयमा उजुरी परेको हो पंगेनी सहितको समूहले सञ्चालन गर्दै आइरहेको दोहरी साँझबाट लिनुपर्ने रकम माग्दा ज्यान मार्ने धम्की दिएको व्यवसायी निमा दोर्ची शेर्पाले दर्ता गरेको उजुरीमा उल्लेख गरिएको छ उनको दोहरी साँझमा राखिएको फर्निचर र नयाँ डेकोरेसन बापतको 55 लाख रुपियाँ नतिरेर लामो समयदेखि झुलाएको शेर्पाले बताएका छन् रकम माग्न जाँदा रकम दिनुको सट्टामा मार्ने असुरक्षा महसुस गर्नु परेको शेर्पाले आफन्तहरूसँग बताउने गरेका छन् उनीहरूको धम्कीका कारण आफू मानसिक तनावमा परेको उनको भनाइ छ काठमाडौँको सीतापाइला निवासी शेर्पाले आफूलाई पंगेनी सहितको 3 जनाको समूहले ज्यान मार्ने धम्की दिएको भन्दै साउन 1 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहलमा उजुरी दिएका हुन् गायक पंगेनीसँगै उनको दोहरी साँझका व्यावसायिक साझेदार द्वय विजय सिंह र सुहास अधिकारी विरुद्ध पनि शेर्पाले उजुरी दिएका छन् शेर्पाले सञ्चालन गरेको सृष्टि फर्निचरबाट उनीहरूले करिब 55 लाख रुपियाँ बराबरको डेकोरेसन गराएका थिए गायक पंगेनी र उनका साझेदारहरूले सरकार र प्रहरी आफ्नो पक्षमा भएकाले तिमीले केही गर्न सक्दैनौ भन्दै धम्काउने गरेको शेर्पाको आशय छ गत निर्वाचनका बेला मै पनि एमाले बोलको गीत गाएर एमालेको पक्षमा भोट माग्दै हिँडेका पंगेनीले अरूलाई पनि सत्ताको घमण्ड देखाउने गरेको पीडितहरूले बताउने गरेका छन् पंगेनीले घमण्ड देखाउँदै पटक पटक धम्की दिएपछि आफू बाध्य भएर प्रशासनमा जान परेको शेर्पाले बताएका छन् गायक पंगेनी यसअघि ठिक 2 वर्ष अगाडि पनि जुवाको खालबाट प्रहरीले पक्राउ गरेपछि विवादमा परेका थिए लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष समेत पंगेनी त्यति बेला काठमाडौँको बाँसबारी क्षेत्रबाट पक्राउ परेका थिए जुवा खेलिरहेका बेला गायक पंगेनी सहित 11 जना पक्राउ परेका थिए गायन क्षेत्रमा लोकप्रिय रहेका पंगेनी बेला बेलामा अनेक विवादमा पर्ने गरेका छन् तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो कृपया सुझाव सल्लाह एवं प्रतिक्रिया दिन नभुल्नुहोला आजको यो सामग्री विभिन्न सञ्चार माध्यमबाट सहभाग गरेका हौँ धन्यवाद नमस्कार